नेपालमा पछिल्लो 24 घण्टामा थप 8,850 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 88,000 नाग्यो। कोरोना पुष्टि भएका सांसदले पनि प्रतिनिधि सभामा हुने विश्वासको मतको प्रक्रियामा सहभागी हुन पाउने, उच्च स्वास्थ्य सतर्कताका साथ मतदान गर्ने व्यवस्था मिलाइएको संसद सचिवालयको भनाई। पार्टी एकताको पक्षमा उभिन प्रधानमन्त्री केपी शर्मा ओलीको अपिल, कसैलाई पनि काखापाखा नगर्ने भनाई। प्रधानमन्त्रीलाई विश्वासको मत दिन नेकपा एमालेको व्हिप, प्रधानमन्त्री एवं संसदीय दलका नेता केपी शर्मा ओलीको निर्देशन अनुसार व्हिप जारी गरिएको सांसदहरूलाई प्रेषित पत्रमा उल्लेख। जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्रीले लिने विश्वासको मतमा पार्टीका तर्फबाट व्हिप जारी नगर्ने, सांसदले स्वतन्त्र निर्णय लिन पाउने। सोमबारबाट ओली सरकार जिम्मेवारी मुक्त हुने माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई, केही दिनमै बहुमतको सरकार बन्ने दावी। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिए राजीनामा, 3 दिनभित्र अर्को सरकार गठनका लागि आह्वान। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता, काङ्ग्रेस नेता वीरेन्द्र कुमार कनौडीको नेतृत्वमा चाँडै दलका 40 जना सांसदद्वारा हस्ताक्षर। कोरोना भाइरसको महामारीका कारण विवेकशील साझा पार्टीको महाधिवेशन स्थगित, परिस्थिति सहज बनेपछि केन्द्रीय समितिको बैठकले महाधिवेशनको अर्को मिति तय गर्ने। संवैधानिक परिषद बैठकबाट रिक्त रहेका संवैधानिक आयोगमा नियुक्तिका लागि सिफारिस, पूर्व सचिव माधव प्रसाद रेग्मी लोक सेवा आयोगको अध्यक्षमा सिफारिस। आज कानुन दिवस, स्वतन्त्र र निष्पक्ष न्यायपालिकामा प्रधान न्यायाधीशले जनाए प्रतिबद्धता, न्याय समानता र विधिको शासनको प्रत्याभूतिको लागि क्रियाशील रहने विश्वास। अक्सिजनका लागि स्वास्थ्य मन्त्रालयको सिफारिस अनिवार्य, सिफारिस बिना कुनै पनि सरकारी, सामुदायिक तथा निजी अस्पताललाई अक्सिजन नदिन अक्सिजन उद्योगहरूलाई परिपत्र। अक्सिजन अभावले कोरोना संक्रमितको उपचारमा कठिनाई भएको भन्दै विभिन्न 4 अस्पतालले हात झिके, संयुक्त विज्ञप्ति जारी गर्दै अस्पतालहरूले अक्सिजनको वैकल्पिक व्यवस्था गर्नमा आफूसँग भएका अक्सिजन सिलिन्डर सरकारलाई दिने निजी क्षेत्रको घोषणा। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरूले सामूहिक विज्ञप्ति निकाल्दै उद्योगीलाई सिलिन्डर बुझाइदिन आग्रह गरे। झापामा लुकाएर राखिएका 133 वटा अक्सिजन सिलिन्डर प्रहरीले बरामद गर्यो, थप सिलिन्डर लुकाएको हुन सक्ने प्रहरीको आशंका। प्रदेश 2 प्रहरीले बरामद गर्यो 700 थान अक्सिजन सिलिन्डर, बरामद गरिएका सिलिन्डरहरू सम्बन्धित अक्सिजन प्लान्ट उद्योग र अस्पतालमा बुझाई स्वास्थ्य प्रयोजनमा प्रयोग गराउने। पछिल्लो 10 दिन नेपाल बसेका व्यक्ति बेलायत जान नपाउने, मालदिप्सले रोक्यो वर्क परमिट। शेयर बजारमा कोरोनाको प्रभाव बढ्दो, साताको कारोबारको पहिलो दिन आज नेप्से 18 अङ्कले ओह्रालो, कारोबार रकम भने 6 अर्ब माथि। स्पेनिस ला लिगा फुटबलमा आज साविक विजेता रियल मड्रिड र सोभियाबिच प्रतिस्पर्धा, खेल घरेलु मैदानमा 12:45 सुरु हुने। अफगानिस्तान स्थित काबुलको एक विद्यालय बाहिर भीषण विस्फोट, विद्यार्थी सहित कम्तीमा 50 जनाको मृत्यु। चीनले अन्तरिक्षमा पठाएको रकेट हिन्द महासागरमा खस्यो, अधिकांश भाग जलेको अवस्थामा। चीनमा भड्किलो जीवनशैली अपनाउने नेतामाथि कारवाही सुरु, हालसम्म 270 जनामाथि कारवाही, उपहार लिनेमाथि पनि डन्डा। भारतद्वारा निर्मित कोरोना विरुद्धको औषधि 2DG आपतकालीन प्रयोगको अनुमति, संक्रमितको अक्सिजनमाथिको निर्भरता घटाई चाँडो निको बनाउने दावी। र भारतले संक्रमित कहाँ कोरोना भ्याक्सिन पुर्याउन ड्रोन प्रयोग गर्ने, स्वास्थ्य सेवामा संक्रमितको सहज पहुँचका लागि मद्दत पुग्ने विश्वास।